भगवान र जीवको बीचमा भेदाभेद सम्बन्ध छ कसरी त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 92 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जाने पुग्छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। र भगवान इन्द्रिय मन बुद्धि भन्दा पर भएकाले, दिव्य भएकाले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी काम बन्छ हाम्रो? शास्त्र वेदद्वारा बुझ्यौँ कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र भगवानको कृपा कुनै आकस्मिक घटना होइन, आपसे आप हुने कुरा पनि होइन। त्यसको निम्ति उहाँको एउटा शर्त छ जसलाई हामीले पुरा गर्नु छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ, अनि भगवानले कृपा गरिदिनुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ र सधैँका लागि सुखी हुनेछौँ। र शरणागति मनले गर्नुपर्छ। निरन्तर भगवानको स्मरण होस् अथवा मनको आसक्ति निरन्तर भगवानमा होस्, यही शरणागतिको तात्पर्य हो। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले सर्वप्रथम मनलाई संसारी विषयबाट हटाउनु पर्छ, जसको नाम हो वैराग्य। वैराग्यको निम्ति संसारको स्वरूपको ज्ञान परमावश्यक छ। र कयौं दिनदेखि चर्चा गर्दै हामीले यही बुझ्यौँ कि संसारमा हामीले खोजेको वास्तविक सुख छैन। कुनै पनि संसारी विषय यस्तो छैन जसबाट सबैलाई सुख मिलोस् र सधैँका लागि सुख मिलोस्। त्यसैले तर्कद्वारा र हाम्रो अनुभवद्वारा पनि हामी यो निश्चयमा पुग्न सक्छौँ, बारम्बार चिन्तन मनन गरेर, कि संसारमा हामीले खोजेको वास्तविक सुख छैन। जति हामी यसको चिन्तन गर्छौँ, संसारी सुख मृग तृष्णा समान छ, सबैजना संसारी व्यक्तिहरू स्वार्थी छन्, सबै विषयको सुख सीमित छ, घटमान छ, नश्वर हुन्छ, त्यति नै मात्रामा वैराग्य हुन्छ संसारबाट। र हाम्रो संसारमा आसक्तिको अर्को कारण हो आफूलाई शरीर मानेकाले। हामी आफूलाई शरीर मानिरहेका छौँ नि, त्यसैले शरीरका नातेदारहरूलाई मेरो नातेदार मानेर तिनीहरूमा आसक्त छौँ, अनि शरीरलाई इन्द्रियलाई जुन जुन विषयले सुख प्रदान गर्छ ती विषयहरूमा आसक्त छौँ। त्यसैले म शरीर होइन आत्मा हुँ, यसको ज्ञान पनि परमावश्यक छ। आत्माको स्वरूपको बारेमा हिजो हामीले चर्चा गर्यौँ र यही बुझ्यौँ कि आत्मा न त स्थूल शरीर हो, न मृत्यु हुँदा निस्कने सूक्ष्म शरीर हो, न त महाप्रलयमा रहने कारण शरीर नै हो। आत्मा दिव्य हो, चेतन हो, भगवानको शक्ति हो। यहाँसम्म हामीले चर्चा गरिसक्यौँ। अब आउनुहोस्, यो जुन जीव तत्त्व छ यसलाई शास्त्रमा भगवानको शक्ति बताइएको छ। कस्तो शक्ति हो त भगवानको, यसको बारेमा बुझौँ। हेर्नुहोस्, जीव भगवानको प्रत्यक्ष अंश होइन। त्यसै गरी मायाको अंश पनि होइन। यो जुन जीव शक्ति हो भगवानको अंश बताइएको छ शास्त्रमा।
न त यो प्रत्यक्ष भगवानको अंश हो, किनकि यदि भगवानको प्रत्यक्ष अंश भएको भए भगवान सतचित आनन्द हुनुहुन्छ, जीवात्मा पनि सतचित आनन्दले युक्त हुने थियो, सर्वज्ञ हुने थियो, अनन्त सुखले युक्त हुने थियो। जसरी समुद्रको प्रत्येक थोपा नुनिलो हुन्छ, त्यसै गरी जीवात्मा पनि कहिल्यै पनि मायाको अधीनमा हुने थिएन। सदा सदा अनादिकालदेखि नै अनन्त सुखले युक्त हुने थियो। त्यसैले जीव शक्ति भगवानको प्रत्यक्ष अंश होइन र माया शक्तिको अंश त हुँदै होइन, किनकि माया शक्ति जड छ, जीव चेतन छ। जड शक्तिको अंश चेतन हुन सक्दैन। त्यसैले जीव कस्तो अंश हो त भगवानको? वेद व्यासजीले भागवतमा बताउनु भयो, स्वकृत पुरेश्व मिश्व बहिरन्तर संवरणम तब पुरुखम वदन्त्यखिल शक्ति धृतोंग सकृतम। भागवत 10:87-20। अर्थात यो जीव न त भगवानको अंतरंग शक्तिको अंश हो, भित्री शक्तिको अंश, न त बाहिरी शक्तिको अंश हो। भित्री शक्तिको अंश भन्नाले पराशक्तिको अंश, स्वरूप शक्तिको अंश, अंतरंग शक्तिको अंश। जीव अंतरंग शक्तिको अंश होइन, पराशक्तिको अंश होइन, न त बहिरंग शक्तिको नै अंश हो। फेरि कस्तो हो त जीव? हेर्नुस्, अर्को एउटा शक्ति छ भगवानको, त्यसको अंश हो जीव। विष्णु पुराणमा बताइएको छ, विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। विष्णु पुराण 6:7-61। अर्थात भगवानका 3वटा शक्तिहरू हुन्छन्। ध्यान दिनुस्, एउटा शक्तिको नाम हो पराशक्ति, स्वरूप शक्ति, अन्तरंग शक्ति। अनेक नामहरू छन्, योग माया शक्ति, समर्था शक्ति। शास्त्रमा अनेक नामहरूद्वारा त्यही पराशक्तिलाई सम्बोधन गरिएको छ, अन्तरंग शक्ति। कृष्णेर अनन्त शक्ति ताते 3 प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम। यहाँ चित शक्ति भनेर बताउनु भयो। यी 3वटा शक्तिहरू मध्ये जुन पराशक्ति हो त्यो भगवानको पर्सनल शक्ति हो, विशिष्ट शक्ति हो। यही पराशक्ति भएकै कारणले गर्दा भगवान अनेकौं आश्चर्यजनक कार्यहरू गर्न सक्नुहुन्छ। यो पराशक्ति यति शक्तिशाली शक्ति हो कि भगवान स्वयं यही पराशक्तिको अन्तर्गत हुनुहुन्छ, अधीनमा हुनुहुन्छ। यदि पराशक्तिको हामी अंश भएको भए, ध्यान दिनुस्, हामी अघि बताए जस्तै सधैँका लागि मालामाल हुने थियौँ, कहिले पनि मायाको अधीनमा हुने थियौँ, भगवान जस्तै सर्वज्ञ हुने थियौँ, अनन्त सुखले युक्त हुने थियौँ। पराशक्तिको अंशहरू पनि छन्। ब्रह्माजी, विष्णुजी, शङ्करजी, जति पनि भगवानका स्वरूपहरू हुनुहुन्छ, सबै पराशक्तिकै अंश हुनुहुन्छ। तर हामी पराशक्तिका अंश होइनौँ र माया शक्तिको अंश त हुँदै होइनौँ। फेरि हामी के हौँ? जीव शक्ति युक्त श्री कृष्णको अंश हौँ। ध्यान दिनुस्, पराशक्ति युक्त श्री कृष्णको अंश भएको भए मायाधीन हुने थिएनौँ, दुखी हुने थिएनौँ, सदाको लागि आनन्दले युक्त हुने थियौँ। माया शक्ति युक्त श्री कृष्णको अंश भएको भए जड हुने थियौँ। त्यसैले हामी जीव शक्ति युक्त श्री कृष्णका अंश हौँ र जब हामी भागवत प्राप्ति गर्नेछौँ भविष्यमा भगवानको शरणागत भएर, त्यसपछि बल्ल पराशक्तिले युक्त हुनेछौँ। त्यसपछि मायाको अधीनमा हुने छैनौँ, किनकि माया त भगवानको अगाडि जानै सक्दैन। माया परैत्य विमुखे च विलज्जमाना। भागवत 2:7-47। अर्थात माया शक्ति भगवान माथि अधिकार जमाउन सक्दैन। माया शक्तिले भगवानको अगाडि उपस्थित नै हुन सक्दैन।
लज्जित हुन्छ। जड शक्ति हो नि, भगवानको शक्ति पाएर कार्य गर्छ माया शक्तिले। त्यसैले हामी अघि जुन भागवतको मन्त्र थियो त्यहाँ वेद व्यासजीले बताउनु भयो, अबहिरन्तर संवरणम, न त भित्री शक्तिको अंश हौ न त बाहिरी शक्तिको अंश हौ। त्यसैले जीवलाई भनिन्छ तटस्थ शक्ति। यत् तटस्थम तु चिद्रूपम सुसंवेद्याद् विनिर्गतम रंजितम गुण रागेण सजीव इति कथ्यते। नारद पांचरात्रमा बताइयो कि जीव तटस्थ शक्ति हो। ध्यान दिनुस्, तटस्थ शक्ति भन्नाले न त पराशक्तिको अंश हो, पराशक्ति युक्त श्री कृष्णको अंश हो, न त माया शक्ति युक्त श्री कृष्णको अंश हो। जीव शक्ति युक्त श्री कृष्णको अंश भएकाले हामी मायाको अधीनमा छौं, दुखी छौं, आनन्द चाहन्छौं, सुख चाहन्छौं। र अर्को विचारणीय कुरा के हो भने यी जुन तीनवटा शक्ति हुन्, पराशक्ति, माया शक्ति र जीव शक्ति, यी तीनवटै भगवानमा रहन्छन्। कुनै पनि शक्ति शक्तिमानबाट पृथक रहन सक्दैनन्। जसरी आगोको शक्ति हो नि, जलाउनु, ताप दिनु, त्यो आगोभन्दा बाहिर रहन्छ र रहँदैन, आगोमै रहन्छ। त्यसै गरी भगवानका शक्तिहरू पनि नित्य भगवानमा नै रहन्छन्। अब अर्को कुरा, यदि पराशक्ति, जीव शक्ति र माया शक्ति सँगै रहने हो भने, पराशक्ति त अत्यन्त विचित्र शक्ति हो, त्यसको प्रभाव जीव शक्तिमाथि किन पर्दैन त? यदि पराशक्तिको प्रभाव जीवमाथि परेको भए त हामी अनन्त सुखले युक्त हुने थियौं। यो प्रभाव किन परेन यदि तीनैवटा शक्ति शक्तिमानमा सँगै रहन्छन् भने? यसको उत्तर वेदान्त दर्शनमा वेदव्यासजीले दिनुभयो र उहाँले बताउनु भयो, पुंस्त्वादिवत्वस्य सतोभि व्यक्ति योगात्, ब्रह्मसूत्र 2:3-31। अर्थात् जसरी एउटा बालकमा काम दोष रहन्छ तर प्रकट हुँदैन, त्यो काम दोषको प्रभाव हुँदैन बालकमाथि। ब्रह्मको स्वरूप हामीले चर्चा गरिसक्यौं नि पहिले, भगवानका तीनवटा स्वरूप हुन्छन्, ब्रह्म, परमात्मा र भगवान। ब्रह्मको स्वरूप निर्गुण निराकार स्वरूप हो। त्यो ब्रह्मको स्वरूपमा समस्त शक्ति हुँदा हुँदै पनि आफ्नो सत्ताको रक्षा र स्वरूपानन्द, यही दुईवटा शक्ति नै या गुण नै प्रकट हुन्छन्, रहन्छन् सबै। हेर्नुस्, यहाँ पनि कुनै शक्तिको प्रभाव छैन। जसरी एउटा बोरामा कुनै बालीको बिउ हुन सक्छ, धान बालीको, त्यो बिउमा, बीजमा अंकुरित हुन सक्ने शक्ति छ तर अंकुरित त भएको हुँदैन। शक्ति छ तर प्रभावित भएन। त्यसै गरी भगवान भित्र नै तीनैवटा शक्ति रहे तापनि पराशक्तिको प्रभाव जीव शक्तिमाथि पर्दैन। यो आश्चर्यजनक कुरा हो। अब तीनवटा शक्ति त हामीले चर्चा गर्यौं, भगवान, माया, जीव। र यो भगवान र जीवको बीचमा, जीव भगवानको शक्ति हो नि, अंश हो नि, शक्ति र शक्तिमानको बीचमा, अंश र अंशीको बीचमा भेदाभेद सम्बन्ध रहन्छ। भेदाभेद सम्बन्ध भन्नाले भेद पनि हुन्छ, अभेद पनि हुन्छ। जस्तै मान लिनुस्, हामी गमला किन्न गयौं, गमला केले बन्छ? माटोले बन्छ, माटो नै त हो गमला। तर त्यहाँ गएर हामी साउजी गमला दिनुस् भन्छौं नि, साउजी माटो दिनुस् त भन्छौं र? भन्दैनौं। हुन त एउटै हो, गमला माटोले नै बनेको हुन्छ। त्यसैले जसरी गमला र माटोमा भेद पनि छ, यदि भेद नै नभएको भए त हामी गमला भन्दैनथ्यौं। र अभेद पनि छ, अभेद यसकारण छ कि माटोले नै बनेको हो गमला। त्यसै गरी जीव शक्ति र भगवानको बीचमा पनि भेद पनि छन्, अभेद पनि छन्, केही कुरामा अभेद पनि छन्। जस्तै पहिलो लिनुस्, जीव शक्ति चित शक्ति हो,
चित शक्ति भन्नाले चेतन शक्ति र भगवान पनि चेतन हुनुहुन्छ, उहाँ महाचेतन हुनुहुन्छ। अब उहाँ महाचेतन भए पनि जीव अणु चेतन भए पनि चेतन त दुवै चेतन हुन्। अब एउटाको बैंक खातामा 1 खरब होला, अर्कोको बैंक खातामा 100 रुपियाँ होला, खाता त दुवैको बैंक खाता हो। एउटाको घर खरबौँको घर होला, एउटाको घर 2-3 लाखमा बनेको होला, सानो घर होला, घर त घर नै हो। त्यसैले जीव चेतन हो, भगवान त चेतनानां श्वेताशतरोपनिषद 6:13 अर्थात् चेतन हुनुहुन्छ, चेतनलाई पनि चेतना दिनेवाला हुनुहुन्छ। हेर्नुहोस्, यहाँ समानता भयो नि, अभेद भयो नि, दुवै चेतन, जीव पनि चेतन, भगवान पनि चेतन। त्यसै गरी जीव पनि नित्य हो, भगवान पनि नित्य हुनुहुन्छ। ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7 अर्थात् यहाँ सनातन शब्द आयो। सनातन भन्नाले नित्य रहन्छ जीव, एक दिन बन्दैन। भगवान पनि अझ हुनुहुन्छ, अजन्मा। एक दिन भगवान बन्नु भएको या एक दिनदेखि अस्तित्वमा आउनु भएको होइन। त्यसै गरी जीव पनि के हो? अझ हो। गीतामा स्पष्ट बताउनु भएको छ भगवानले, द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च, क्षर सर्वाणि भूतानि कुटस्थोऽक्षर उच्यते, उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः, यो लोके त्रयमाविश्य बिभर्त्य ईश्वरः, यस्माक्षरमतीतोऽहम् अक्षरादपि चोत्तमः, अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यी अनेक श्लोकहरूमा भगवानले यही बताउनु भयो कि जीव पनि नित्य हो र भगवान पनि नित्य हुनुहुन्छ। गीता 15:16, 15:17, 15:18। र जीव मर्दैन, ध्यान दिनुहोस्, यसको अस्तित्व एक दिन समाप्त हुँदैन। न जीवो म्रियते, छान्दोग्योपनिषद 6:11-3। मृत्यु हुँदैन जीवको। नात्मा श्रुतेर नित्यत्वाच्च ताभ्यः, ब्रह्मसूत्र 2:3-18। नित्य रहन्छ जीवको अस्तित्व। मोक्ष प्राप्ति पछि पनि जीवको अस्तित्व रहन्छ। मोक्षमा ज्ञानीहरू ब्रह्ममा लीन हुन्छन्। यसको तात्पर्य अब जीवको अस्तित्व नै रहँदैन यो होइन, त्यति बेला पनि जीव भोक्ता रहन्छ, अस्तित्व रहन्छ जीवको। अजो नित्यः शाश्वतोऽयं पुराणः, कठोपनिषद 1:2-18, गीता 2:20। नित्य रहन्छ जीव। त्यसैले ध्यान दिनुहोस्, भगवान पनि नित्य रहनुहुन्छ र जीव पनि नित्य रहन्छ। दुईवटा कुरामा भगवान र जीवमा अभेद भयो नि। के कुरामा? भगवान पनि चेतन, जीव पनि चेतन। भगवान पनि नित्य, जीव पनि नित्य। अब यसमा हामी कम्पिटिसन गर्न सक्छौँ भगवानसँग कि भगवानले हाम्रो अस्तित्व मेटाउन सक्नुहुन्न, नष्ट गर्न सक्नुहुन्न हामीलाई। अस्तु, यी दुईवटा चिजमा अभेद सम्बन्ध छ जीव र भगवानको बीचमा, र अनेकौं फेरि भेदहरू छन्। भेदहरू किन छन् जीव र भगवानको बीचमा? यसकारण किनकि जीव र भगवानको बीचमा अनेकौं सम्बन्धहरू छन्। वेद भन्दछ, अमृतस्य वै पुत्राः, सबै जीव भगवानका पुत्र हुन्। ध्यान दिनुहोस्, हुन त दुवै सनातन हुन्। भगवान पनि सनातन, हामी पनि सनातन, अनादि दुवै। तर भगवान के हुनुहुन्छ? पिता हुनुहुन्छ, जीव पुत्र हुन्। वेद भन्दछ, दिव्यो देव एको नारायणः, माता पिता भ्राता निवास शरणम सुहृद गति, सुबालोपनिषद 6:4। भगवानसँग हाम्रा अनेकौं सम्बन्धहरू छन्। गतिर्भर्ता प्रभु साक्षी निवासः, शरणम सुहृद प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम्। कपिल भगवानले पनि बताउनु भएको छ भागवतमा, एषामहं प्रिय आत्मा सुतश्च सखा गुरुः सुहृदो दैवमिष्ठम्। भागवत 3:25-38। यो भन्दा अगाडिको श्लोक थियो गीता 9:18। यस प्रकारले
जीवको भगवानसँग अनेकौं सम्बन्धहरू छन् र वास्तवमा अनेकौं होइनन् कि सबै सम्बन्ध केवल भगवानसँग नै छ। मोरे सबै एक तुम स्वामी, दीन बन्धु उर अन्तरयामी। लक्ष्मणजी महाराजले बताउनु भयो, अहम तावन महाराजे पितृत्वम नोपलक्ष्ये, भ्राता भर्ता च बन्धु च पिता च मम राघव। वाल्मीकि रामायण। सबै सम्बन्ध भगवानसँग नै छ जीवको। त्यसैले गर्दा ध्यान दिनुस्, त्यसैले गर्दा भगवान र जीवमा भेद छ। जीव अंश, भगवान अंशी। यदि जीव र भगवानको बीचमा भेद नभएको भए कुनै पनि सम्बन्ध हुने थिएन एक आपसमा, किनकि आफू नै आफ्नो सृज्य व्याप्य हुन त सक्दैन। सम्बन्ध हुनको लागि त दुईवटा तत्त्व चाहियो नि। उहाँ मेरो पिता हुनुहुन्छ हामी भन्छौं नि, यसको मतलब दुईवटा अलग अलग तत्त्व हुन्। आफैलाई आफ्नै पिता कसैले भन्छ र? भन्दैन। त्यसैले वेदव्यासजीले भन्नुभयो, अंशो नाना व्यपदेशात् ब्रह्मसूत्र 2-3-42। अनेक प्रकारका सम्बन्धहरू भएकाले, नाना व्यपदेशात् विभिन्न सम्बन्धहरू भएकाले जीव भगवानको अंश हो। जसरी एउटा वृक्षका अंशहरू हुन्छन्, हाँगा बिगा, पात फूल फल इत्यादि। जसरी सूर्यको किरण सूर्यको अंश हो, त्यसै गरी हामी पनि भगवानका अंश हौं। र वेदव्यासजीले अनेकौं सूत्रहरू बनाइदिनु भयो। मन्त्र वर्णाच्च अपि च स्मर्यते, प्रकाशादिवत् नैवं परः स्मरन्ति च। ब्रह्मसूत्र 2-3-43, 44, 45, 46। सबैको मतलब यही हो कि जीव अंश हो र भगवान अंशी हुनुहुन्छ। हेर्नुस्, यहाँ भेद भयो। अभेद सम्बन्ध पनि हामीले चर्चा गर्यौं। जीव नित्य, भगवान नित्य। जीव अविनाशी, भगवान अविनाशी। जीव चेतन, भगवान चेतन। र भेदका सम्बन्ध पनि छन्, अनेकौं भेदहरू छन्। अहिले त हामीले बल्ल एउटा चर्चा गर्यौं, जीव अंश, भगवान अंशी। अब यो जीव तत्त्वको बारेमा व्यक्तिहरूलाई अनेकौं जिज्ञासाहरू छन्, भ्रमहरू छन् जीवको बारेमा, कि जीव अणु हुन्छ, कि शरीरको आकारको हुन्छ, कि सर्वव्यापी हुन्छ जीव। यसको बारेमा अब समाधान गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।